नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रको आवश्यकता अनुसार प्रत्येक तिन महिनामा मौद्रिक नीतिको समीक्षा गर्दै केही नयाँ व्यवस्था गर्दछ बढ्दो तरलता अभाव शोधानान्तर घाटासँगै विदेशी विनिमय सञ्चितमा कमी आइरहेका बेला राष्ट्र ब्याङ्कले बिहिबार साँझ मौद्रिक नीतिको अर्धवार्षिकी समीक्षा सार्वजनिक गरेको छ यो समीक्षाले कर्जाको ब्याज दर बढाउने र साना उद्योगीको लगानीमा समेत प्रभावित पार्ने हुँदा उत्पादनमा समेत असर पार्ने देखिएको छ नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको समीक्षा गर्दै राष्ट्र बैङ्कबाट बैङ्कहरूले लिने ऋण तथा सापट्टिको ब्याजदर पाँच प्रतिशतबाट बढाएर सात प्रतिशत पुर्याएको छ राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि बैङ्कहरूलाई दिने कर्जाको ब्याजदर वृद्धि हुँदा बैङ्क तथा वित्तीय संस्थाको लागत बढ्ने देखिएको छ जसको सिधा असर बैङ्कको नाफा र कर्जाको ब्याज दरमा समेत पर्न सक्छ पुनर्कर्जा सुविधा अन्तर्गत ग्राहकबाट लिन पाउने अधिकतम ब्याजदर सात प्रतिशत छ यसले गर्दा हाल पुनर्कर्चा उपभोग गरिरहेका ऋणको ब्याज खर्च बढ्ने देखिन्छ यही कारण उत्पादनको लागत समेत बढ्ने देखिन्छ उद्योगीहरू राष्ट्र ब्याङ्कको यस्तो नीतिले उद्योग तथा व्यवसाय गर्न नै कठिन हुने बताउँछन् यहाँ चाहिँ तब उद्योग बन्नुपर्छ भन्ने राजनीतिक नेताहरूले कर्मचारीहरूले नीति निर्माताहरूले सोचेका हो भनेदेखि यस्तो मौद्रिक नीति आउँदैन थियो भन्ने जस्तो लाग्छ किनभने त्यसमा तपाईँको उत्पादनलाई सहयोग गर्नुपर्ने अब झन् उत्पादनको लागत बढाउनलाई दिनेमा ब्याज बढिदिए अनि अनि चाहिँ तपाईँको यो कर्जाको बढ बढ्ने भयो कर्जा बढेपछि अहिले अर्को एउटा अचम्मको कुरो के छ ब्याङ्कहरूले हिजो प्रिमियम दुई पर्सेन्ट लगाएको थियो हाफ पर्सेन्ट लगाएको थियो आज प्रिमियम पाँच पर्सेन्ट छ चार पर्सेन्ट लगाइदिएको छ अब भन्नुहोस् त उत्पादन कसरी बढ्छ ब्याजदर दर बढाइएर उत्पादन र अनुत्पादित क्षेत्रहरूलाई जुन ल्याउने कुरा छ त्यो चाहिँ सराहनीय नै छ होइन सरकारको प्रयत्न छ तर यो एकदम कस्तो भयो भन्दाखेरि कुनै समय नै नदिएर डाइरेक्ट हिट गरेको जस्तो भयो क्या अब यो यो लेभलमा हेर्दाखेरि हामीले अझै सफर गर्ने जस्तो देखिन्छ यसले चाहिँ स्पष्ट रूपमा अहिले तरलताको जुन अभाव छ अहिले सहज हुने पक्का पनि देखिँदैन अहिले यति धारासायी भइरहेको अवस्थामा झन् चाहिँ जटिल थपिएको छ भन्ने हाम्रो बुझाइ हो राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको ट्रस्ट रिसिप लगायतका आयात कर्जा जग्गा प्लटिङ व्यक्तिगत हायर पर्चेज कर्जा र सेयर कर्जामा पुनरावलोकन गरिने बताएको छ तर यस्ता कर्जा प्रदान गर्दा ब्याजमा प्रिमियम अझै थप्नुपर्ने बाध्यता आइलाग्ने र ग्राहकको ब्याज बढ्ने बैङ्कहरू बताउँछन् सेलिभेट ब्याङ्क दर चाहिँ बढ्दाखेरि अबको दिनमा अलिकति रेटहरू बढ्ने खालको सङ्केत चाहिँ हो र यसरी रेट बढ्दै जाँदाखेरि ब्याज दर ब्याङ्कको ब्याज दर बढ्दाखेरि चाहिँ बिस्तारै अब यो कर्जाको चाहिँ महँगो हुन गए कर्जाको डिमान्डलाई चाहिँ केही न केही रूपमा चाहिँ असर पर्ने हुन्छ र त्यसले चाहिँ अब हामी भर्खर कोभिडबाट बाहिर आइरहेछौँ र अहिले भर्खरै आउन खोज्दाखेरि जुन चाहिँ रिभाइबलको कुरो छ त्यसलाई चाहिँ केही न केही रूपमा चाहिँ इम्प्याक्ट पार्न सक्ने सम्भावना चाहिँ देखिन्छ सरको ब्याजका कारण सामानको उत्पादन लागत महँगो पर्न सक्छ यसले फेरि आन्तरिक उत्पादन महँगो र विदेशबाट आयात गर्दा सस्तो पर्न सक्छ बारेमा पनि राष्ट्र बैङ्क मौन बस्नु हुँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोरेलाका साथमा सुधील पोखरेल काठमाडौँ